हेलो एभ्रिवान। आज हामी ब्रान्चिङ स्टेटमेन्टको बारेमा कुरा गर्छौँ। ब्रान्चिङ स्टेटमेन्टलाई हामीले सेलेक्सन कन्ट्रोल स्टेटमेन्ट पनि भन्ने गरिन्छ अथवा डिसिजन मेकिङ स्टेटमेन्ट पनि भन्ने गरिन्छ। है, डिसिजन मेकिङ स्टेटमेन्ट पनि भन्ने गरिन्छ ब्रान्चिङ स्टेटमेन्टलाई। अब सेलेक्सन कन्ट्रोल स्टेटमेन्ट भनेको चाहिँ के हो त? यो भनेको चाहिँ विच कन्ट्रोल्स द फ्लो अफ प्रोग्राम स्टेटमेन्ट एक्जिक्युसन इन अ प्रोग्राम। कुनै पनि एउटा प्रोग्रामको प्रोग्राम स्टेटमेन्टलाई एक्जिक्युट गर्ने कि नगर्ने त्यो खालको कुराहरू चाहिँ यसले कन्ट्रोल गर्छ। यसले के गर्छ? कन्ट्रोल द फ्लो अफ प्रोग्राम एक्जिक्युसन, प्रोग्राम स्टेटमेन्ट एक्जिक्युसन। है, कुनै पनि स्टेटमेन्टलाई फ्लो के भन्छ एक्जिक्युट गर्ने कि नगर्ने, होइन, जुन जुन कन्ट्रोल चाहिँ केले गर्छ? यो ब्रान्चिङ स्टेटमेन्ट अथवा सेलेक्सन कन्ट्रोल स्टेटमेन्टले गर्छ। अब हामीले यसलाई डिसिजन मेकिङ पनि भन्छौँ भने अब यसमा चाहिँ के छ भन्दाखेरि ब्रान्चिङ स्टेटमेन्टलाई हामीलाई टु टाइप्समा के गरेर डिभाइड गरेको छ। कन्डिसनल ब्रान्चिङ स्टेटमेन्ट भन्छ। कन्डिसनल ब्रान्चिङ भनेको इफ एल्स एन्ड जति पनि छ यो सबै के हो? कन्डिसनल ब्रान्चिङ स्टेटमेन्ट हो, चारवटा। है, अर्को स्विच केस स्टेटमेन्ट भएर चाहिँ यो चाहिँ के भयो? यो छुट्टै टाइप, है, दुईवटा टाइपमा नर्मल्ली क्याटेगोराइज गर्छ। एउटा चाहिँ हाम्रो कन्डिसनल ब्रान्चिङ स्टेटमेन्ट छ भने अर्को स्विच केस स्टेटमेन्ट। यसरी हामीले के गर्यौँ? ब्रान्चिङ गऱ्यौँ। अब हामी यहाँनिर सबैको के छ भन्दा सिन्ट्याक्सहरू दिएको छ, इफको इफ एल्सको, होइन, सबैको के छ यसमा सिन्ट्याक्स दिएको छ। अब हामीले यसलाई वान बाई वान हामी के गर्छौँ? एक्सप्लेन गर्छौँ। है, ल अब आज हामी नेक्स्ट स्लाइडमा जान्छु। सुरुमा चाहिँ हाम्रो कन्डिसनल ब्रान्चिङ स्टेटमेन्टको फर्स्ट टाइप छ इफ स्टेटमेन्ट। है, अब इफ स्टेटमेन्ट भनेको के हो त? त्यसको बारेमा कुरा गरौँ। अब इफ स्टेटमेन्ट भनेको जस्तो हाम्रो के हुन्छ भने कुनै एउटा कन्डिसन दिइन्छ, यदि त्यो कन्डिसन ट्रु भयो भने के गर्छ? त्यसले त्यो एक्जिक्युट गर्छ, नत्र गर्दैन। है त, अब यो के छ तिम्रो फर्स्ट पोइन्टमा भनेको चाहिँ इट इज द मोस्ट सिम्पल डिसिजन मेकिङ स्टेटमेन्ट। एकदमै सजिलो, होइन, एकदमै सिम्पल डिसिजन मेकिङ स्टेटमेन्ट हो यो। अर्को छ तिमीहरूको इट इज युज टु डिसाइड। है, यसले के गर्छ? डिसाइड गर्ने काम। इट इज युज टु डिसाइड वेदर सर्टेन स्टेटमेन्ट अर ब्लक अफ स्टेटमेन्ट, होइन, के गर्छ? स्टेटमेन्ट विल बी एक्जिक्युटेड अर नट। यसले के डिसाइड गर्ने काम गर्छ भन्दाखेरि कुनै एउटा सर्टेन स्टेटमेन्ट अर ब्लक अफ स्टेटमेन्टलाई एक्जिक्युट गर्ने कि नगर्ने भन्ने कुराहरू डिसाइड चाहिँ केले गर्छ? इफ स्टेटमेन्टले गर्छ। है, अथवा त्यसलाई हामी के भन्छौँ? द्याट इज इफ अ सर्टेन कन्डिसन इज ट्रु। यदि कन्डिसन ट्रु भयो भने, जुन इफ कन्डिसनभित्र भएको कन्डिसन ट्रु भयो भने देन द ब्लक अफ स्टेटमेन्ट विल बी एक्जिक्युटेड। होइन, अब के भन्छ? यदि कन्डिसन ट्रु भयो भने ब्लक अफ स्टेटमेन्ट एक्जिक्युट हुन्छ, अदरवाइज नट, होइन भने एक्जिक्युट हुँदैन। यहाँ सिन्ट्याक्समा हेर्न सक्छौँ हामीले इफ कन्डिसन, यहाँ इफभित्र के गरेको छ? कन्डिसन राखेको छ। अनि हामीले के गर्छौँ? यदि यो कन्डिसन ट्रु भयो भने हामी के गर्छौँ? यहाँभित्रको जुन ब्लक अफ स्टेटमेन्ट हुन्छ अथवा स्टेटमेन्ट सुरु हुन्छ त्यसलाई हामी एक्जिक्युट गर्छौँ, नत्र एक्जिक्युट गर्दैनौँ। त्यही भनेको छ। अब हामीले यसको एउटा प्रोग्रामिङ इक्जाम्पल हेरौँ। प्रोग्रामिङ इक्जाम्पलमा हामी धेरै कुराहरू बुझ्छौँ। ल, अब हामीलाई के छ भन्दाखेरि यो प्रोग्राममा चाहिँ कुनै एउटा नम्बर इनपुट रूपमा लिने र त्यो नम्बर पोजिटिभ हो कि किन चेक गर्ने भन्ने प्रोग्राम छ। हामीले जस्तो राइट अ प्रोग्राम टु डेमोन्स्ट्रेट द युज अफ इफ स्टेटमेन्ट भनेको छ। तर यसमा हामीले प्रोग्राम के गर्दैछौँ भन्दाखेरि कुनै एउटा नम्बर एज ए इनपुटको रूपमा लिन्छौँ र त्यो नम्बर पोजिटिभ हो कि किन चेक गर्छौँ। है, त्यसको लागि अब हामी यहाँ हेरौँ प्रोग्राममा यो दुईवटा लाइन हाम्रो के छ? फर्स्ट टु लाइन्स चाहिँ हाम्रो के हो? हेडर फाइलहरू हो, होइन, प्रिप्रोसेसर एन्ड हेडर फाइल। अब stdio.h भनेको स्ट्यान्डर्ड इनपुट आउटपुट हेडर फाइल। यसले चाहिँ इनपुट आउटपुट फङ्सन जति पनि छ त्यसको डिटेल इन्फर्मेसन यो हेडर फाइलभित्र हुन्छ। अर्को conio.h छ, यो भनेको कन्सोल इनपुट आउटपुट। यसले जस्तो गेट सिएच, अहिले क्लियर स्क्रिन जस्तो जुन स्टेटमेन्ट अथवा फङ्सन्सलाई के गर्न युज गर्न एलो गर्छ। है त, अब हाम्रो मैले नम्बरिङ गरेर सिकाउने गरेको छु। यो हाम्रो फर्स्ट नम्बरमा के छ? हेडर फाइल भयो। सेकेन्डमा अब हाम्रो के हुन्छ? मेन फङ्सन। मेन फङ्सन भनेको भोइड मेन फङ्सन छ, होइन। अब हामीले यसलाई इन्ट मेन पनि लेख्न सक्छौँ भनेको थियो, तर इन्ट मेन लेख्यो भने हामीले यहाँ रिटर्न 0 लेख्नुपर्छ। है, अब हामीले भोइड मेन नै भएर गरौँ। जसरी लेखेको छ त्यसरी लेख्ने। है, बी क्यापिटल हुँदैन, होइन, यहाँ मेनको एम क्यापिटल हुँदैन, जसरी लेखेको छ त्यसरी नै लेख्नु पर्यो। अर्को थर्ड पार्टमा छ हाम्रो के छ? भ्यारिएबल डिक्लेरेसन। भ्यारिएबल डिक्लेरेसन पार्ट छ, जस्तो इन्ट एन, होइन, हामीले के हुन्छ? कुनै एउटा एन, जस्तो हामीलाई के गर्नुपर्छ? कुनै एउटा नम्बर इनपुट गर्नुपर्नेछ, होइन, एन हामीले के हुन्छ? इनपुट गर्नुपर्नेछ, त्यो नम्बर पोजिटिभ हो कि किन चेक गर्नुपर्नेछ प्रोग्राममा। त्यही भएर हामीले के गर्यौँ? यो भ्यारिएबल एन भन्ने भ्यारिएबल के गर्यो? डिक्लेयर गर्यौँ। इन्टिजर डाटा टाइप के छ? हाम्रो इन्टिजर। यो एन भनेको के हो? हाम्रो इन्टिजर हो भनेर डिक्लेयर गर्यो। अब त्यस पछाडि अब के गर्नु पर्यो? हाम्रो फोर्थ पार्टमा हाम्रो के छ? इनपुट आउटपुट कुराहरू हुन्छ। है, अब जस्तो हामीले के गर्नु पर्यो? एउटा इनपुट त लिनु पर्यो, त्यसको लागि अब के गर्दैछ? इन्स्ट्रक्सन चाहियो हामीलाई।
इन्टर अ नम्बर भनेर एउटा इन्स्ट्रक्सन प्रिन्ट गर्नको लागि हामीले के गर्यौँ प्रिन्ट एफ युज गर्यौँ। यो प्रिन्ट एफले के गर्छ अब इन्टर अ नम्बर भन्नेलाई यो जुन स्टेटमेन्टलाई आउटपुट स्क्रिनमा डिस्प्ले गराउने काम गर्छ। अर्को छ स्क्यान एफ पर्सेन्टेज डी M%N है। अब यसले के गर्छ भन्दाखेरि हामीले दिएको इनपुटलाई के गर्छ लिने काम गर्छ है। यसले के हुन्छ टेक्स द इनपुट फ्रम द युजर है। पर्सेन्टेज डी किन गरियो भन्दाखेरि हाम्रो एन भनेको इन्टिजर डाटा टाइप हो। इन्टिजर डाटा टाइपको टाइप स्पेसिफायर भनेको पर्सेन्टेज डी हो। त्यही भएर हामीले के गर्यौँ पर्सेन्टेज डी युज गर्यौँ। M%N अब के गर्छ भन्दाखेरि यसले चाहिँ हामीले दिएको जुन इनपुट हुन्छ त्यसलाई एन भन्ने भेरिएबलमा ल्याएर होल्ड गर्छ यो एड्रेसमा है। यो ठाउँमा ल्याएर के गर्छ होल्ड गर्छ। एनको भ्यालु अब के हुनु भयो हामीले दिएको इनपुटबाट दिएको के हुन्छ नम्बर चाहिँ एनको भ्यालु हुन्छ। जस्तो मैले यहाँ के गरेको छु यहाँनिर 5 भन्ने इनपुट दिएको छु भनेपछि अब यहाँ एनको भ्यालु के भयो 5 भयो। अब हामीले एनको भ्यालु त हामीले लियौँ। अब हामीले के गर्छौँ अब कन्डिसन चेक गर्छौँ। इफ अब यहाँबाट इफ कन्डिसन सुरु भयो है। इफ भित्र हामी के गर्छौँ कन्डिसन लेख्छौँ हैन। अब इफ भित्र हामीले कन्डिसन के लेख्यौँ n इज ग्रेटर देन इक्वल्स टु 1। अब हामीले n इज ग्रेटर देन इक्वल्स टु 1 को ठाउँमा हामीले n इज ग्रेटर देन इक्वल्स टु 0 पनि लेख्न सक्छौँ। n इज ग्रेटर देन 0 n इज ग्रेटर देन 0 भन्नु र n इज ग्रेटर देन इक्वल्स टु 1 भन्नु सेम हो है। यसले के भन्छ भन्दाखेरि यदि n को भ्यालु 1 अथवा 1 भन्दा ठुलो छ भने है 1 सँग बराबर अथवा 1 भन्दा ठुलो छ भने भन्ने बुझ्छ भने यसले चाहिँ हामीलाई के भन्छ यदि n को भ्यालु 0 भन्दा ठुलो छ भने 0 भन्दा ठुलो भनेको कति हो 1 हो हैन 1 आउँछ। अनि 1 2 3 हुँदै जाने भयो। यसमा पनि के छ n इज ग्रेटर देन इक्वल्स टु 1 भनेको 1 सँग बराबर अथवा 1 भन्दा माथि भनेको 1 2 3 4 हुँदै जान्छ। अब हामीले के छ भन्दाखेरि यो कन्डिसन यदि ट्रु भयो भने हामीले इनपुट कति दिन्छौँ 5 दिन्छौँ। अब 5 n को भ्यालु 5 छ भनेको 5 इज ग्रेटर देन इक्वल्स टु 1 कन्डिसन के भयो ट्रु भयो। कन्डिसन ट्रु भएपछि द इन्टर नम्बर इज पोजिटिभ भनेर डिस्प्ले गराउँछ यसले है। अब के हुन्छ हामीले इन्टर गरेको नम्बर चाहिँ के हो पोजिटिभ हो भनेर के गर्यो यसले आउटपुट के गर्यो सो गर्छ। र हामीले गेट सीएस किन युज गर्छौँ हाम्रो के हुन्छ आउटपुटलाई केही समयको लागि होल्ड गर्नका लागि आउटपुट स्क्रिनमा केही समय होल्ड गर्नका लागि हामी गेट सीएस युज गर्छौँ हैन। अब के हुन्छ इन्टर नम्बर भनेको ठाउँमा मैले के गरेँ 5 भनेर इन्ट्री गरेँ हैन। नम्बर हामीले एज अ युजरको रूपमा चाहिँ के गर्यौँ इनपुट दियौँ र के हुन्छ इन्टर नम्बर इज पोजिटिभ भनेर यसरी आउटपुट आउँछ। यो भयो हाम्रो इफ स्टेटमेन्ट। अब हामी भोलि चाहिँ हामी अर्को पढ्छौँ इफ एल्स स्टेटमेन्ट नेक्स्ट क्लासमा हामी एक्सप्लोर गर्छौँ।